हलिउड एक्सप्लेन इन नेपाली प्रस्तुत गर्दछ 28 Days Later। मुभी स्टार्ट हुन्छ र हामी क्याम्ब्रिज युनिभर्सिटीको ल्याब देख्छौँ। त्यहाँ बायोलोजिस्टहरूले एउटा भाइरसमाथि रिसर्च गरिरहेको हुन्छ र त्यहाँ थुप्रै चिम्पान्जीहरूलाई पिन्जडामा कैद गरेर राखेको हुन्छ। उनीहरूले त्यो भाइरसको नतिजा थपाउनका लागि चिम्पान्जीमाथि त्यो भाइरस इन्जेक्ट गरिदिन्छ ताकि त्यो भाइरसले कस्तो इफेक्ट गर्छ त्यो उनीहरूलाई थाहा होस्। त्यसपछि त्यहाँ एनिमल लिबरेसनको मान्छेहरू आउँछ। एनिमल लिबरेसन भन्नाले यस्तो संस्था हुन्छ जसले जनावरहरूमाथि भइरहेको अत्याचार रोक्छ र उनीहरूलाई त्यहाँदेखि छुट्याउँछ। उनीहरूले थाहा पाउँछ कि त्यो ल्याबमा जनावरहरूमाथि इलिगल रूपले एक्सपेरिमेन्ट गरिरहेको हुन्छ र उनीहरू त्यहाँ जनावरलाई यानि कि त्यो चिम्पान्जीहरूलाई छुट्याउन आएका हुन्। त्यहाँ एउटा ल्याब असिस्टेन्टले उनीहरूलाई भन्छ कि त्यो चिम्पान्जीलाई नछुटाऊ, उनीहरूमाथि भाइरस इन्जेक्ट गरिएको छ जसका कारणले त्यो चिम्पान्जीहरू एकदमै एग्रेसिभ यानि कि आक्रामक भएको छ। उनीहरूलाई छुट्याउनु भनेको एकदम खतरा हुन सक्छ। तर उनीहरूले त्यो ल्याब असिस्टेन्टको कुरै सुन्दैन। त्यो ल्याब असिस्टेन्टलाई 2-3 जना मिलेर समाउँछ र एउटा केटी चिम्पान्जी खोल्न भनेर जान्छ। उसले गएर एउटा चिम्पान्जीको त्यो पिजडा खोलिदिन्छ तर चिम्पान्जी भाइरसको कारणले यति आक्रामक भएको हुन्छ कि उसले त्यही केटीमाथि हमला गरिदिन्छ र त्यसलाई टोकेर घाइते बनाउँछ। केही बेरमै त्यो केटी पनि इन्फेक्टेड हुन्छ। उसको आँखाको कलर एक्कासी चेन्ज हुन थाल्छ। उसले खुनको उल्टी गर्न थाल्छ र केही खुनहरू साथीहरूलाई पनि लाग्छ जसकारण साथीहरू पनि इन्फेक्टेड हुन्छ। बायोलोजिस्टले त्यो इन्फेक्टेड केटीलाई मार्न खोज्छ तर त्यो इन्फेक्टेड केटी यति आक्रामक भइसकेको हुन्छ कि उसले उल्टै त्यो बायोलोजिस्टलाई मारिदिन्छ। अब हामी यो देख्छौँ कि 28 दिन बितिसक्यो र जिम नामको एउटा मान्छे जो कि कोमामा हुन्छ ऊ होसमा आउँछ। ऊ लन्डनको एउटा हस्पिटलमा हुन्छ र जब ऊ उठेर आफ्नो वरिपरि हेर्छ उसले कसैलाई देख्दैन, पुरै हस्पिटल खाली हुन्छ। ऊ बाहिर निस्किन्छ, बाहिर सहरमा पनि कोही हुँदैन, पुरै सहर सुनसान हुन्छ। जिम त्यसपछि एउटा चर्चमा पुग्छ। उसले त्यो चर्चभित्र धेरै डेड बडीहरू देख्छ। त्यो चर्चको फादर जिमतिर आइरहेको हुन्छ र जब त्यो फादर उसको नजिक आउँछ उसले थाहा पाउँछ कि त्यो फादर जम्बी भइसकेको र जिम त्यहाँदेखि आफ्नो ज्यान बचाएर भाग्न थाल्छ। बिस्तारै बिस्तारै धेरै जम्बीहरू जिमको पछि लाग्छन् र जिम आफ्नो ज्यान बचाएर भागिरहेको हुन्छ। त्यति बेला उसलाई 2 मान्छे आएर बचाउँछ र उसलाई एउटा सुरक्षित ठाउँमा लान्छ जहाँ उनीहरूले पनि आश्रय लिइरहेको हुन्छ। सब त्यो मान्छेहरूले मास्क खोल्छ। उसले थाहा पाउँछ कि तिनीहरू एकजना केटा र एकजना केटी हुन्छन्। केटाको नाम हुन्छ मार्क र केटीको नाम हुन्छ सलिना। उनीहरूले जिमलाई सोध्छ कि तिमी को हो, कहाँबाट आएका हो र अहिलेसम्म जिउँदा कसरी छौ। जिम उनीहरूलाई भन्छ कि मेरो नाम जिम हो र म एउटा साइकलमा कुरियर पुर्याउने काम गर्थेँ। एक दिन एउटा गाडीले आएर मलाई हान्दियो र जब मलाई होस आयो मैले आफूलाई हस्पिटलमा भेटेँ र त्यसपछि के हुँदैछ, कहाँ के भइरहेछ मलाई केही थाहा छैन। सलिना उसलाई भन्छ कि एउटा भाइरस आएको थियो जसले गर्दाखेरि मान्छेहरू इन्फेक्टेड हुन थाले, सुरुमा सहर त्यसपछि पुरै देश। त्यो भाइरसको इन्फेक्टले गर्दाखेरि मान्छेहरू पुरै जम्बीमा कन्भर्ट हुन्छन्। जिम भन्छ यहाँको सरकारले यसमा केही गरिरहेको छैन। सलिना उसलाई भन्छ सरकार यहाँ कुनै सरकार छैन र पछिल्लो 7 दिनमा तिमी फर्स्ट त्यो मान्छे हो जो सही सलामत र जिउँदो हामीले भेटेका छौँ। जिमले सोध्छ अनि तिमीहरूको फ्यामिली, उनीहरूले भन्छ हाम्रो फ्यामिलीहरू पनि मरिसके। जिम उनीहरूलाई भन्छ कि म आफ्नो फ्यामिलीलाई बचाउन जान चाहन्छु। सलिना उसलाई भन्छ कि यहाँदेखि तिमी बाहिर गयो भने जिउँदो फर्केर आउँदैनौ। उसले भन्छ कि यदि तिमीलाई बचाउनै जानु छ भने पनि भोलि हामी 3 जानुपर्छ, राति यहाँदेखि निस्किन खतरा हुन्छ, भोलि हामी उज्यालोमा 3 जानुपर्छ। र अर्को दिन उनीहरू जिमको घर जान्छ। उनीहरू जिमको घर गएपछि जिम आफ्नो घरभित्र पस्छ र आफ्नो मम ड्याडलाई हेर्छ। उसको आमा बाउ 2 सुसाइड गरिसकेको हुन्छन् र उनीहरूको हातमा जिमको फोटो हुन्छ र फोटो पछाडि उनीहरूले लेखेको हुन्छन् कि जिम विथ इनलेस लभ वी लेफ्ट यु स्लिपिङ एन्ड वी आर स्लिपिङ विथ यु डोन्ट वेक अप। यो पढेर जिमलाई एकदमै दुःख लाग्छ तर अब उसले चाहेर पनि केही गर्न सक्दैन किनकि उसको मम ड्याड यो दुनियाँमा अब छैन। उनीहरू 3 मिलेर यो डिसाइड गर्छन् कि आज उनीहरू जिमकै घरमा, किनकि उनीहरू आफ्नो ठाउँमा पुग्दा पुग्दा रात पर्छ र जब रात पर्छ जम्बीहरू एकदमै एग्रेसिभ हुन्छ। उनीहरू राति सुरक्षित हुनको लागि जिमको घरमा एउटै रुममा बस्छ तर केही बेरपछि त्यहाँ 2 जम्बी आएर एट्याक गर्छ जो कि जिमको छिमेकी नै हुन्छ। हुन त उनीहरूले त्यो 2 जम्बीलाई मारिदिन्छन् तर एउटा जम्बीले मार्कको हातमा टोकिसकेको हुन्छ। अब उनीहरूलाई थाहा छ कि मार्क पनि जम्बी हुन्छ र मार्क जम्बी हुनुभन्दा अगाडि नै सलिनाले उसलाई मारिदिन्छ। अब त्यहाँ 2 मात्रै बचे, जिम र सलिना। सलिना जिमलाई भन्छ कि अब हामी यहाँ बस्नु सेफ छैन किनकि एकचोटि जम्बीले हमला गरेपछि त्यहाँ धेरै जम्बीहरू आएर हमला गर्न थाल्छ। त्यसपछि उनीहरू 2 त्यहाँदेखि निस्किन्छन् र सुरक्षित ठाउँतिर लाग्छन् तर बाटोमा केही बेर हिँडेपछि उनीहरूले एउटा बिल्डिङमा लाइट बलिरहेको देख्छ। इलेक्ट्रिसिटी नै नभएको सहरमा लाइट बल्नु भनेको त्यहाँ मान्छे पक्कै पनि हुनसक्छ भनेर उनीहरू त्यतातिर लाग्छन्। बिल्डिङभित्र पुगेपछि उनीहरू सिँढीदेखि माथि जान थाल्छन् तर केही बेरमा उनीहरूलाई जम्बीले फेरि पछि गर्न थाल्छ। उनीहरू भागेर माथितिर जान्छन् र जम्बीहरूले उनीहरूलाई समाउनुभन्दा अगाडि नै एउटा मान्छे त्यहाँ आउँछ र उनीहरूलाई बचाएर आफूसँग लान्छ। उनीहरूलाई त्यो मान्छेले बचाएर आफ्नो फ्ल्याटभित्र लान्छ। उसको नाम हुन्छ फ्र्याङ्क
र उसको छोरी पनि हुन्छ जसको नाम हेना हुन्छ। जिम उनीहरूलाई देखेर खुसी हुन्छ किनकि यस्तो बेला अरू मान्छेहरू पनि भेट्न खुसीकै कुरा हुन्छ। फ्रेङ्कले रेडियोमा एउटा आर्मीको रेकर्डिङ सुनाउँछ। त्यो आर्मीहरूले भनिरहेको हुन्छ कि यदि तपाईँलाई सुरक्षा चाहियो, आसरा चाहियो भने हामी कहाँ आउनु। र त्यही मेसेजमा एउटा एड्रेस पनि दिएको हुन्छ। लिजाले भन्छ यो बाटो धेरै लामो छ र यो बाटोबाट गयो भने हामी मर्न पनि सक्छौँ। उनीहरूलाई त यो पनि थाहा हुँदैन कि त्यहाँ आर्मी अहिलेसम्म छ कि छैन, किनकि जुन मेसेज उनीहरूलाई रेकर्डिङबाट आर्मीको आएको हुन्छ त्यो मेसेज पहिल्यैदेखि रेकर्डेड हुन्छ। तर पनि उनीहरू सबैजना त्यहाँ जान रेडी हुन्छन्। अब उनीहरू सबैजना फ्रेङ्कको गाडीमा चढेर त्यो एड्रेसमा जानको लागि भनेर निस्किन्छन् जुन आर्मीले उनीहरूलाई मेसेजमा भनेको हुन्छ। अब उनीहरूको गाडी एउटा टनल यानि कि अन्डरग्राउन्ड बाटोको अगाडि आइपुग्छ। जिम फ्रेङ्कलाई भन्छ कि हामी यो अन्डरग्राउन्ड बाटो जानु हुँदैन किनकि त्यहाँ अँध्यारो छ र अँध्यारोमा जम्बीहरूले हामीलाई हमला गर्न सक्छ। तर फ्रेङ्क उसको कुरा मान्दैन र उसले गाडी सिधै अन्डरग्राउन्डको बाटोभित्र लान्छ। सुरुमा अलिकति अगाडि त्यहाँ धेरै गाडीहरू हुन्छ र बाटो छेकिएको हुन्छ जसकारणले उनीहरूको गाडी अगाडि जान सक्दैन। तर पनि फ्रेङ्कले आफ्नो गाडी नरोकिकन लान्छ र जसरी उनीहरूको गाडी अलि अगाडि पुग्छ त्यो गाडी पङ्चर हुन्छ। उनीहरू ओर्लेर त्यो गाडीको टायर फेर्न थाल्छ। धेरै जम्बीहरू उनीहरूलाई हमला गर्न भनेर त्यो सुरुमा आइरहेको हुन्छ। जम्बीलाई देखेर उनीहरू सबैजना डराउँछन् र फ्रेङ्क, जिम र सेलिना मिलेर गाडीलाई जुरुक्क उचाल्छन् र एनालाई त्यहाँ टायरको नट कस्न लाउँछन् र उनीहरू त्यस्तै गरेर गाडीमा छिटो छिटो चढेर त्यहाँदेखि भाग्छन्। उनीहरू त्यो ठाउँमा पुग्छन् जहाँ आर्मीहरूले उनीहरूलाई रेडियोमा आउन भनेको हुन्छ। तर त्यहाँ कोही हुँदैन, सबै सुनसान हुन्छ। सलिना भन्छ कि हामी यो ठाउँमा धेरै बेर बस्न ठिक हुँदैन, हामी छिटोभन्दा छिटो यो ठाउँ छोडेर जानुपर्छ। फ्रेङ्कले त्यहाँ कोही छ कि भनेर हेर्न थाल्छ। अलिकति अगाडि उसले एउटा जम्बी देख्छ जुन कि माथि हुन्छ र एउटा कागले त्यो जम्बीको मासु खाइरहेको हुन्छ। फ्रेङ्क माथिपट्टि फर्किरहेको बेला त्यो जम्बीको एक थुप्पा खुन आएर उसको आँखामा खस्छ। अब फ्रेङ्कले यो बुझ्छ कि ऊ पनि चाँडै जम्बीमा कन्भर्ट हुन्छ। उसको छोरी हेना उतिर आउन खोज्छ तर फ्रेङ्कले आफूभन्दा टाढो बस्न भनेर आफ्नो छोरीलाई भन्छ। यो सुन्ने बित्तिकै सलिनाले थपाउँछ कि फ्रेङ्क पनि अब इन्फेक्टेड भइसक्यो र जिमलाई उसलाई मार्न भनेर भन्छ। त्यति बेला फ्रेङ्कमाथि कसैले गोली प्रहार गर्छ र जङ्गलबाट एउटा आर्मी निस्केर आउँछ। त्यो गोली त्यही आर्मीले हानेको हुन्छ। त्यो आर्मीले उनीहरूलाई गाडीमा बसेर आफूसँगै लान्छ। उनीहरू फ्रेङ्कको मृत्युले धेरै नै उदास हुन्छन् तर अब उनीहरूले केही गर्न सक्दैनन्। त्यो आर्मीले उनीहरूलाई एउटा क्याम्प जस्तो ठाउँमा लान्छ जहाँ आर्मीहरूको अरू मान्छेहरू पनि हुन्छन् र त्यहाँ उनीहरूले हेनरी नामको एउटा आर्मी अफिसरलाई भेट्छन्। त्यो ठाउँलाई सुरक्षित राख्नका लागि भनेर चारैतिरबाट त्यहाँ बार लगाइएको हुन्छ। आर्मीहरूले वरिपरि माइन्सहरू पनि ओछ्याएका हुन्छन् र त्यहाँ जम्बीहरू आउन सक्दैनन् र आइहाले भने पनि आर्मीहरूसँग हतियारहरू हुन्छ जसले उनीहरूलाई जम्बीलाई मार्न सक्छन्। वा हेनरीले जिमलाई एउटा आर्मी अफिसरलाई भेटाउँछ जो कि इन्फेक्टेड हुन्छ र उसलाई चेनले बाँधिएको हुन्छ। हेनरी भन्छ ऊ केही दिन अगाडि नै इन्फेक्टेड भएको र उसलाई हामीले धेरै गाह्रो गरेर बाँधेर राखेका छौँ। जिम भन्छ उसलाई अहिलेसम्म जिउँदो किन छोडेको, उसलाई किन नमारेको। हेनरी भन्छ उसलाई बाँधेर राख्नु भनेको ऊ कति दिनसम्म बाँच्छ, उसको भाइरसले कस्तो कस्तो इफेक्ट गर्छ त्यो सबै हेरेर हामीले एक्सपेरिमेन्ट गरेर यसको औषधि निकाल्न चाहन्छौँ। त्यसपछि उनीहरू त्यहाँदेखि जान्छन्। राति जब उनीहरू सबै बसेर डिनर गरिरहेको हुन्छन् त्यति बेला एउटा ब्लास्टको आवाज हुन्छ, माइनको ब्लास्ट हुन्छ र उनीहरूले थाहा पाउँछन् कि जम्बीहरू अब उनीहरूतिर आइरहेछन् र उनीहरू बाहिर गएर ती सबै जम्बीहरूलाई मार्छन्। जब उनीहरू जम्बीहरूलाई मारेर फर्किरहेको हुन्छन् त्यति बेला एउटा आर्मी सलिनामाथि नरम नियतले हातपात गर्न थाल्छ। त्यसकारण जिम र त्यो अफिसरको त्यहाँ बहस हुन थाल्छ। त्यसपछि उनीहरूको कमान्डिङ अफिसर जो कि हेनरी हुन्छ ऊ त्यहाँ आइपुग्छ र त्यो आर्मीलाई आफ्नो काममा जान भनेर कराइन्छ। क्याम्पभित्र गएर एउटा रुममा हेनरी र जिम कुरा गर्न थाल्छ। हेनरीले जिमलाई भन्छ कि मैले उनीहरूलाई केटी दिने बाचा गरेको थिएँ, यानि कि आफ्नो आर्मी केटाहरूलाई, किनकि केही दिन अगाडि त्यहाँ एउटा सिपाहीले आत्महत्या गर्न आँटेको थियो। उसले हेनरीलाई भन्यो कि म यहाँ जम्बीसँग लड्दा लड्दै या त भोकले मर्न चाहन्न। उनीहरू सबैलाई थाहा थियो कि भविष्यमा गएर उनीहरूको मृत्यु त्यसरी नै हुन्छ। त्यसै कारण हेनरीले उनीहरूलाई एउटा केटी ल्याएर दिने बाचा गरेको थिए ताकि उनीहरू आफ्नो सेक्सुअल आवश्यकतालाई पुरा गर्न सकोस्। त्यही भएर उनीहरूले फेक न्युज रेडियोमा हालेको थियो ताकि कुनै केटी मान्छे बचेको छ भने त्यहाँ आओस् र उनीहरूले आफ्नो सेक्सुअल युजलाई पुरा गर्न सकोस्। त्यहाँदेखि जान्छ र सेलिना र हेनालाई यहाँदेखि हामी निस्किनुपर्छ भनेर निस्किन थाल्छ। तर उनीहरूलाई बाटोमा आर्मीहरूले पक्रिन्छ, उनीहरूले जिमलाई बेहोस गरिदिन्छ। त्यहाँ एउटा आर्मीले उनीहरूको सपोर्ट गर्छ र आफ्नै साथीहरूमाथि गन तानेर भन्छ कि उनीहरूलाई जान देऊ। सबैजना मिलेर त्यो आर्मी अफिसरलाई पनि बन्दी बनाउँछ र त्यो आर्मी अफिसर र जिमलाई एउटा कोठामा लगेर थुनिदिन्छ। उनीहरूलाई जुन आर्मीले हेल्प गर्न खोजेको हुन्छ उसको नाम फेरल हुन्छ र जब जिमलाई हौसाउँछ फेरल उसलाई भन्छ कि यो भाइरस सबै ठाउँमा फैलिएको छैन, यो हाम्रो ठाउँमा मात्रै फैलिएको छ। अरू ठाउँको मान्छे जो कि इन्फेक्टेड छैन उनीहरूले हामीलाई क्वारेन्टिन गरिदिएका छन्। क्वारेन्टिन भन्नाले यदि कोही मान्छे भाइरस अथवा कुनै रोगदेखि इन्फेक्टेड छ र त्यो सर्न सक्छ भने उसलाई नर्मल मान्छेहरूबाट अलगै छुट्याएर राखिन्छ ताकि त्यो भाइरस अथवा त्यो रोग अरू मान्छेसँग नसरोस्। फेरल भन्छ हाम्रो कमान्डिङ अफिसर हेनरी पागल भइसक्यो,
भोलिपल्ट त्यहाँकै आर्मी अफिसर आउँछन् र उनीहरू दुईजनालाई लिएर जान्छन्। उनीहरूलाई जङ्गलमा एउटा यस्तो ठाउँमा लिएर जान्छन् जहाँ जम्बीहरूको डेड बडीहरू राखिएको हुन्छ, यानि कि त्यो उनीहरूको मारेर फाल्ने ठाउँ हुन्छ। त्यहाँ उनीहरूले फेरललाई मारिदिन्छन्, तर जिम त्यहाँदेखि भाग्न सफल हुन्छ। ऊ त्यहाँदेखि भाग्छ र एक ठाउँमा लुक्छ। त्यो आर्मीहरूले जिमलाई मार्न भनेर खोज्छन्, तर जिम एक ठाउँमा लुकेर बस्छ र उनीहरूले भेट्दैन। जिमले माथि आकाशमा एउटा प्लेन देख्छ र उसलाई यो थाहा हुन्छ कि फेरलले भनेको कुरा सबै साँचो हो। उनीहरूको ठाउँ बाहेक अरू ठाउँमा मान्छेहरू जिउँदैछन् र इन्फेक्टेड भएको छैन। जिमले त्यो आर्मीहरू जसले उनीहरूलाई मार्न भनेर ल्याएका हुन्छन् तिनीहरूलाई एक एक गरेर मारिदिन्छ र ऊ त्यो क्याम्पतिर जान्छ। जिम हेनरीहरूसँग बदला लिन भनेर त्यहाँ क्याम्पमा गएको हुन्छ। उता त्यो आर्मीहरूले हेलेना र सेलिनालाई सेक्सुअली अब्युज गर्न भनेर रेडी बनाएर राख्छन्। जिम क्याम्प पुगेर इमर्जेन्सी अलार्म बजाइन्छ र सबै आर्मीहरू उसलाई मार्न भनेर त्यहाँ आइपुग्छ। जिमले त्यहाँ आर्मी अफिसरहरूलाई मार्छ र हेनरी त्यहाँदेखि बचेर भाग्नको लागि एउटा गाडीमा चढेर भाग्छ। र ऊ जब गाडीमा भाग्न भनेर चढेर केही अगाडि पुग्छ, त्यहाँ धेरै जम्बीहरूले उसलाई हमला गर्न भनेर आउँछ र हेनरी सबैलाई सुट गरेर फेरि रिटर्न आफ्नै क्याम्पभित्र पुग्छ। जिम अझै भित्र गएर त्यो अफिसर जसलाई कि चेनले बाँधेको हुन्छ र ऊ जम्बी भइसकेको हुन्छ, त्यो अफिसरलाई जिमले खोलिदिन्छ। त्यो जम्बी अफिसरले एक एक गरेर सबै आर्मीहरूलाई इन्फेक्टेड गर्न थाल्छ। त्यहाँ सबैजना आफ्नो ज्यान बचाउन भनेर भागिरहेका हुन्छ। त्यसै क्रममा हेना र सलिना अलग हुन्छन् र सलिनालाई एउटा आर्मी अफिसरले आफ्नो कब्जामा लिन्छ र त्यहाँ जिम आएर त्यो आर्मी अफिसरलाई जसोतसो गरेर मारिदिन्छ। अब यहाँ सलिनालाई यो लाग्छ कि जिम पनि इन्फेक्टेड भइसक्यो, जसकारण उसले त्यो आर्मी अफिसरलाई मारेको। तर जब उसले जिमलाई राम्रै रहेछ, जिम इन्फेक्टेड भएको हुँदैन र उनीहरू एकअर्कालाई किस गर्न थाल्छन्। उनीहरू किस गरिरहेको बेला पछाडिबाट हेना आएर एउटा बोतलले जिमको टाउकोमा हान्छ। सलिना भन्छ कि यो तिमीले के गरेको? हेना भन्छ कि मलाई यस्तो लाग्यो कि जिम इन्फेक्टेड भइसक्यो र जिमले तपाईँलाई टोकिरहेको थियो। जिम भन्छ कि मैले उसलाई टोकिरहेको थिइनँ, मैले उसलाई माया गरिरहेको थिएँ। त्यसपछि उनीहरू तिनजना त्यो ठाउँबाट भाग्नलाई भनेर एउटा गाडीतिर गइरहेको हुन्छ। हेना सुरुमा गएर अगाडिको सिटमा बस्छ, जिम र सलिना पछाडिको सिटमा जान खोजिरहेको हुन्छ। तर जिमले ढोका खोल्ने बित्तिकै उसले त्यहाँभित्र हेनरीलाई देख्छ। हेनरीले भन्छ कि तिमीले मेरो सबै सिपाही मारिदियो र जिमलाई गोली हानिदिन्छ। हुन त त्यो गोलीले जिम मर्दैन, तर घाइते मात्रै हुन्छ। हेनाले अब त्यो देखेर गाडी स्टार्ट गर्छ र रिभर्स गियरमा लगेर हल्का ब्याक गर्न थाल्छ र पछाडिबाट एउटा जम्बी आइरहेको हुन्छ। त्यो जम्बी त्यही आर्मी हुन्छ जसलाई उनीहरूले चेनले बाँधेको हुन्छ र उसले त्यो सिसा फुटाएर हेनरीलाई त्यहाँदेखि तानेर आफूसँग लान्छ र त्यहाँ हेनरीको अन्त्य हुन्छ। त्यसपछि उनीहरू तिनजना गाडीमा चढेर त्यहाँदेखि भाग्छन्। जिम गोली लागेको हुनाले बेहोस हुन्छ र जब हेनरी होसमा आउँछ, फेरि 28 दिन बितिसकेको हुन्छ र उनीहरू एउटा कटेजमा हुन्छन्। उसको अगाडि हेना र सलिना दुवैजना हुन्छन्। उनीहरूले त्यहाँ एउटा प्लेनको आवाज सुन्छन्। त्यहाँ उनीहरूले एउटा ठुलो कपडामा केही अक्षर लेखेका हुन्छन्, जुन कि माथि जेट प्लेनबाट पनि देख्न सकिन्छ र उनीहरूले त्यो कपडा लगेर एउटा फिल्डमा तेर्साइदिन्छ र यसरी सङ्घर्ष गर्दा गर्दा उनीहरू आफ्नो ज्यान बचाउन सफल हुन्छन् र यो मुभी यहीँ एन्ड हुन्छ। आशा गर्छु कि तपाईँलाई यो मुभी एक्सप्लेनेसन राम्रो लाग्यो होला र यदि राम्रो लाग्यो भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। धन्यवाद।